प्रदेश एकका सवा प्रदेश प्रदेशसभा सभामुख प्रदीप कुमार भण्डारीले यही संसदबाट प्रदेशको नामाकरण गर्ने सम्भावना नरहेको बताउनु भएको छ उहाँले चालु संसदबाट प्रदेश सरकारको नामाकरण हुने सम्भावना न्यून रहेको बताउनु भएको हो सभामुख भण्डारीले दलहरूका अडान र नेताहरूको केन्द्रीकृत भावनाको भावनाले प्रदेशको नामाकरण हुन नसकेको बताउनुभयो उहाँले प्रदेश संसदले प्रदेशको नामाकरणका लागि दलहरू बिचमा छलफल गराए पनि त्यो सहमति बन्न नसकेको बताउनुभयो प्रदेश मुख भण्डारीले राजनीतिक दलहरूमा पनि भूगोल जातीयता प्राकृतिक सांस्कृतिक पहिचान झल्कने खालका नाममा आफ्नो अडान राख्दा सहमति जुट्न नसकेको दावी गर्नुभयो प्रदेशको नामाकरणका लागि दलहरूको सहमति नै आवश्यक रहेको भन्दै कुनै दलले चाहेर मात्र नामाकरण गर्न नमिल्ने उहाँको भनाइ छ दलहरूले पनि केही प्रयासहरू गर्नु तर भएन सहमति नाम राख्न सकिएन नाम राख्नका लागि सहमति नै आवश्यक छ कुनै दलले चाहेर मात्रै हुँदैन धेरै दलहरूको बिचमा सहमति हुनुपर्छ त्यो सङ्ख्या पुग्नलाई दुई तिहाई पुग्नलाई त्यो पुग्न सक्ने अवस्था सहमतिका साथ नदेखिएको हुनाले प्रक्रिया अगाडि बढाउन पनि सकिएको छैन त्यसले गर्दा यो एउटा दुःखकै अनुभव अनुभूति भएको छ प्रदेशको नाममा सहमति बनाउन दुई तिहाई सांसदहरूको सहमति हुनुपर्ने बताउनुभयो प्रदेश, प्रदेश प्रदेश सभा सात प्रदेशमध्ये प्रदेश एकको नामाकरण सभाको कार्यकाल सङ्खिदा टुङ्गिने सम्भावना लगभग सकिएको छ प्रदेशसभाको कार्यकाल करिब तीन महिना मात्र बाँकी छ पछिल्लो समय नामाकरणको विषयमा दलहरूबीच संवादविहीन अवस्था रहेको छ